दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक राजेन्द्र पाठक, स्वागत छ यहाँलाई। हस् धन्यवाद। नयाँ सत्ता समीकरण बन्यो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुभएको छैन, उहाँले संसदबाट त्यो विश्वासको मत लिने, म त्यहाँ जान्छु भन्ने खालको आशय आफू निकटकाहरूसँग व्यक्त गर्नुभएको छ भन्ने सुनिन्छ। एमाले र काङ्ग्रेस एक ठाउँमा उभिँदाखेरि विश्वासको मत प्राप्त गर्न सक्दिनँ मैले भन्ने थाहा हुँदाहुँदै राजीनामा नदिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नै लिन्छु भन्नुको पछाडिको कारण के होला, तपाईँलाई के लाग्छ? धन्यवाद। अब यो 29 दिनसम्मको समय लिन पाउने प्रावधान छ विश्वासको मत लिनको लागि, यो समयभित्रमा अरू कुनै चाल चल्न सकिन्छ या अरू कुनै खेल खेल्न सकिन्छ कि भनेर त्यो आधारहरू तय गर्नलाई यो खालको सोच बनाएको हुनसक्छ। कस्तो खालको खेल उहाँले खेल्न सक्नुहुन्छ तपाईँको बुझाइमा? उहाँले चाल्न सक्ने कदमहरू के हुनसक्छन् ल भन्दैनस्? उहाँले चाल्न सक्ने कदमहरू भने त अब धारा 76 दुई बमोजिमको सरकारको माग गरिएको छ, दुई बमोजिमको सरकार हो यो अहिले पनि। अब धारा 76 दुईको सरकार फेल भइसकेपछि संविधानको धारा 76(3) सरकार बन्ने सम्भावना पनि यो 29 दिनभित्र हुनसक्छ। अब केपी ओलीले यति अविश्वास गरिसकेपछि अब यसमा काङ्ग्रेसले खेल खेल्नु त स्वाभाविकै थियो, किन भन्दा जसरी पनि यो सरकार भत्काउनु थियो कङ्ग्रेसलाई त। तर केपी ओलीले चाहिँ नि उनले दिएको विश्वास बराबरको विश्वास उनले प्राप्त नगरिसकेपछि, उनको भावना अनुसार है, फेरि प्रचण्डको भावना अनुसार नगरिसकेपछि, अब एकैचोटि केपी ओलीलाई आइसोलेट गरेर अब चाहिँ नि भोलि चाहिँ शेरबहादुरकै सरकार बन्न सक्ने अवस्था पनि निर्माण हुनसक्छ। ठुलो पार्टीको सरकार होइन, सबभन्दा ठुलो पार्टीको सरकार, धारा 76(3) त सबभन्दा ठुलो पार्टीको सरकारको व्याख्या गर्छ होइन, त्यो बन्न पनि सक्छ। अनि त्यही सरकारमा फेरि आफू पनि समर्थन दिएर मिसिन पनि सकिन्छ भन्ने हेतुले उनले यो 29 दिनको समयलाई चाहिँ नि यो कुलिङ पिरियड राखेको पनि हुनसक्छ। त्यो सम्भावना देख्नुहुन्छ तपाईँ? त्यसो पनि त हुनसक्छ नि, नहुने भन्ने के छ र? राजनीतिमा त जे पनि हुन्छ भन्ने कुरो त प्रमाणित भइसकेको छ त, किन भन्दा नेपालको संविधानलाई पनि यी दलहरूले कसरी चलाउँछन् भन्ने कुरा पनि प्रष्ट भइसकेको छ। यी सबै कुराहरूले गर्दा त अब त्यो नहोला भन्न त कहाँ सकिन्छ र? यति बेला प्रचण्ड घाइते बाग झैँ हुनुभएको छ प्रधानमन्त्री भनेर केहीले भन्छन् होइन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो भने देशलाई प्रतिगमनतिर फेरि लैजाने यो षड्यन्त्र भइरहेछ, एमाले र काङ्ग्रेस एक ठाउँमा मिल्नु भनेको चाहिँ त्यस्तो हो भन्ने आशयले उहाँले अभिव्यक्ति दिनुभयो अरे आफू निकटकाहरूसँग पदाधिकारीको बैठकमा भन्ने कुरा पनि बाहिरिएको छ। त्यो भनेको चाहिँ के होला त? उहाँले साँच्चै त्यो आरोपका लागि मात्रै लगाउनु भएको होला या त्यस्तो केही देखिन्छ सङ्केत? यसो हुनसक्छ। अब तपाईँले अहिले घाइते बाघ भन्नुभयो, त्यो बाघ भन्ने शब्दलाई चाहिँ फिर्ता लिनुभयो भने चाहिँ तपाईँले, किनभने आजसम्म प्रचण्डले त्यो बाघको शैली कहीँ पनि देखाउन सकेनन्। हिजो बहुमतको सरकार बन्दै गर्दा पनि त्यो बाघको शैली देखाउन नसकेको प्रचण्डलाई तपाईँले भनिहाल्नुभयो, अब म चाहिँ त्यो घाइते स्यालको संज्ञा दिन्छु उहाँलाई। किन त्यो दिएको भने आजसम्म प्रचण्डले न त आफू आफू सशक्त हुँदाखेरिमा त्यो खालको कमान्ड गरेर अगाडि लान सक्नुभयो, न त अशक्त हुँदा पनि एउटा विश्वासका साथ राजनीतिमा विश्वासको पनि ठुलो भूमिका हुन्छ भनेर अगाडि बढ्न सक्नुभयो। उहाँ दुवै पक्षबाट फेल भएको अवस्था हो यो, किन भन्दा न त प्रचण्डको विश्वास एमालेलाई छ बाँकी रह्यो, न प्रचण्डको विश्वास कङ्ग्रेसलाई छ। अब प्रचण्डले त के खोजिया थिए भन्दाखेरिमा प्रधानमन्त्री होइन, कुनै बेला त म्याजिसियन पो खोजिया थिए त, म त म्याजिसियन हुँ अथवा म्याजिक नम्बर छ मसँग भन्नु खोजेको थिएँ। अब अहिले त लगभग साँच्चीकै उयो रत्न पार्कमै बस्नुपर्ने म्याजिसियनको लगभग शैलीमा त पुर्याइदिए यिनीहरूले कङ्ग्रेस र चाहिँ नि एमाले, भनेपछि त उनी एक किसिमको घाइते स्याल चाहिँ हुन्। तर यो पनि हुनसक्छ कि सम्भावना भोलि प्रचण्डहरू जस्तो अथवा नेपालको सबै नेतृत्व टप लेभलको नेतृत्व भन्नेहरूको अहिलेको हालको उद्देश्य भनेको दल जोगाउने पनि होइन, व्यवस्था जोगाउने पनि होइन, र जनताको अवस्थालाई वृद्धि गर्ने पनि होइन, र देशलाई समृद्धि गर्ने पनि होइन। यिनीहरूको अहिलेसम्मको करतुतले जो जो जुन जुन दलदलमा पुगे त्यो दलदलबाट उम्किनु छ। अब यिनीहरूलाई धन जोगाउने, अहिलेसम्मको यिनीहरूले लुटेको कमाएको अथवा जे गरेको भन्नुहोस् त्यो धन जोगाउने र ज्यान जोगाउने भन्दा यिनीहरूको कुनै उपाय छैन। यिनीहरू त्यो धन र त्यो ज्यान जोगाउनको लागि यिनीहरू जुनसुकैसँग
आश्रय लिन पनि सक्छन्, जस्तो ठाउँमा गएर सरेन्डर गर्न पनि सक्छन्। उही तपाईँले अघि भने जस्तो सम्भवतः प्रचण्डले अरूलाई प्रतिगामीतिर प्रतिगमनतिर जाँदैछन् भन्दै गर्दा भोलि आफै चाहिँ नि भोलि त्यो ठुलो वृक्ष त्यो चाहिँ नि हामीले उपेक्षा गरेको चौतारो होइन, त्यो हामीले सबैले उपेक्षा गरेर हामी सबै दलवालाहरूले उपेक्षा गरेर बसेको चौतारोमा कतै शीतल छाया ताप्न जाने त होइन। त्यो भनेको छ के? त्यो भनेको राज संस्था, प्रचण्डले राज संस्था स्वीकार्ने, राज संस्था फर्काउने। ल केही नपाएपछि त सेफ ल्यान्डिङको लागि त जानु परेन भने राजनीतिमा जे पनि हुनसक्छ भन्ने कुरो त देखिहाल्नु भयो त। कहिले प्रचण्ड 50 वर्ष आउँदैन कङ्ग्रेस, अब 50 वर्षलाई बिदा भयो कङ्ग्रेस भन्ने प्रचण्ड, हामी दुईवटा बोइङका दुई पाइलट भन्ने प्रचण्ड, फेरि त्यही 50 वर्ष नआउनेसँग मिलेर खान गए, अब त्यही फेरि त्यही केपी ओलीलाई धोका दिएर गएका चाहिने त्यो दुई बोइङका चाहिने हामी क्याप्टेन भनेका चाहिनेहरू फेरि चाहिँ त्यही क्याप्टेनसिपमा फेरि जोडिन आए भनेपछि त प्रचण्ड कहाँ जान सक्दैनन् भन्ने कुरा त अब तपाईँ हामीले आकलन गर्न सक्ने कुरा भएन नि त, जहाँ पनि जान सक्छ। त्यस्ता केही सङ्केत आधारहरू पनि छन् कि यो रात्री एउटा भनौँ न आशंका अनुमान त्यो मात्रै हो यस्तो हुन सक्ला भन्ने कुरा कि प्रचण्डले त्यस्तो केही सङ्केत देखाउनु भएको छ र प्रधानमन्त्री हेर्नुहोस् अन्तिममा जे अन्तिम परिसकेपछि मान्छे शत्रुको शरणमा त पर्न जान्छ, त शत्रुको शरण त होइन नि, आफ्नै देशको राज संस्था हो, आफ्नै देशको राजा हो होइन। कमसेकम अब हामी आइसोलेट भएर सधैँ किनारामा पर्नुभन्दा त अब त सधैँको लागि किनारा पर्ने हो। हेर्नुहोस् किन भन्दा यो दलहरूले गरेको अभिव्यक्ति, यो अब चाहिँ कङ्ग्रेसले एमाले गरेको अभिव्यक्ति त पहिला पनि तपाईँले सुनिरहनु भएकै हो। किन भन्दा अब यो दुई दलीय सिस्टम बाहेक अरू कुनै सिस्टम अपनाउने देखिँदैन नेपालमा, त अब दुई दलीय सिस्टम नै मै जानुपर्छ, यसमा त्यसको विकल्प भनेको कङ्ग्रेस र एमाले मात्रै हो भनेर त बेला बेला बोल्दै थिए होइन। यी सानातिना भुरा भरेको पार्टी यो दोकानहरू सबै बन्द गरिदिउँ भनेर तपाईँ नेताहरूले बोलेको त तपाईँले सुनिरहनु भएको थियो। अब लगभग सम्भवतः अहिलेको डिजाइन अनुसार त सरकार बन्यो भने कल्याण श्रेष्ठ, भूतपूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको चाहिने संयोजकत्वमा अब संविधान संशोधन गर्ने, संविधान संशोधन गर्दाखेरिमा समानुपातिक प्रणाली खारेज गर्ने, केन्द्रीय समानुपातिक प्रणालीले चाहिँ राष्ट्रिय सभामा गएर विलिन गराउने, त्यो राष्ट्रिय सभाको अध्यक्ष पनि फेरि चाहिँ नि उपराष्ट्रपतिबाट चाहिँ नि ल्याउने, उपराष्ट्रपतिलाई नै ल्याउने, यी आदि कुराहरूले त अब यो भारेभुरी दल पनि सकिने भए र प्रचण्डको दल त यसै पनि सकिने भयो। अब सिङ्गल सिङ्गल एमाले र माओवादी अलग, के अरे काङ्ग्रेस र माओवादी एमाले चाहिँ अलग अलग लड्यो भने त, आगामी चुनावमा लड्यो भने त यो पार्टी समाप्तै हुने हो। भनेपछि त अब राजनीतिमा कसैले समाप्तिको बाटो त खोज्दैन नि, रोज्दैन नि, त्यो समाप्तिको बाटो नरोज्दै गर्दाखेरिमा अब अलिअलि मात्रै भए पनि अब आस्थाको र अलिअलि मात्रै भए पनि विश्वासको, अलिअलि मात्रै भए पनि अस्तित्वको बाटो रोज्नको लागि त जाने बाटो कुन त एउटा आधार यो हो तपाईँले देखा, अनि अरू केही छन्? विभिन्न आधारहरू तय हुनसक्छ, यो एउटा आधार मैले तपाईँलाई प्रष्ट रूपमा प्रस्तुत गरेँ, यस यो लगायतका अरू विभिन्न आधारहरू तय हुनसक्छ। किन भन्दा प्रचण्डले अहिले म राजीनामा दिन्न, म चाहिँ नि विश्वासको मत लिन्छु भन्दै गर्दा विश्वासको मत कोसँग लिने त? जसले गणतन्त्र ल्यायो, भनौँ न गणतन्त्रका लागि जो लड्यो होइन, सङ्घीयताका लागि जो लड्यो, एक हिसाबले भन्यो भनेदेखि काङ्ग्रेस एमालेहरू प्रचण्डकै लाइनमा आएका हुन्, प्रचण्डले नथी ल्याएर गणतन्त्र र सङ्घीयताको लाइनमा भन्ने भनेर यस्तो पनि भन्छन् होइन। अनि उही व्यक्तिले अब फेरि होइन यो गणतन्त्र, होइन यो सङ्घीयता, होइन यो धर्मनिरपेक्षता, अब चाहिँ राज संस्था, अब चाहिँ हिन्दू राष्ट्र भनेर भन्ने प्रचण्डले कुनै बेला केपी ओलीको सरकार भएकै बेलामा बोलेको अभिव्यक्ति त तपाईँहरूले मिडियाले प्रसार गर्नुभएको हो नि, बरु यो अवस्थाभन्दा त राजा नै ठिक थियो भनेर त प्रचण्डको मुखले आफैले बोल्नु भएन र। तपाईँले अहिले यो तपाईँले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको कुरै गर्दै गर्दाखेरिमा यो धर्मनिरपेक्षतालाई बदनाम कसले गर्यो, यो सङ्घीयतालाई बदनाम कसले गर्दैछ, यो गणतन्त्रको बदनाम कसले गरेको हो खोज्नुभयो भने त यिनै जो जसले ल्याए जन्माए, जो जसले चाहिने अहिले यसको चाहिने जिम्मेवारी लिएर बसेका छन् तिनै पात्रको कारणले बदनाम भएको हो नि त। भनेपछि त जसले आफूले ल्याएको चिजलाई सुरक्षित राख्नुपर्छ र त्यसको सम्मान गर्नुपर्छ भन्ने ठानेको भए त यो धर्मनिरपेक्षता यति धेरै गनाउने थिएन होइन, सङ्घीयता यति धेरै गनाउने थिएन होइन, यो गणतन्त्र यति धेरै बदनाम हुने थिएन। भनेपछि त्यो बदनाम गराउनुको पछाडि पनि के देखिन्छ भने यिनीहरू स्वयंले त्यो न त धर्मनिरपेक्षता ल्याएका थिए, न गणतन्त्र ल्याएका थिए, न सङ्घीयता ल्याएका थिए, त्यो कुनै एउटा बलियो
एउटा चाहिँ नि शक्तिले इनहरूमाथि लादेको थियो, इनहरूलाई चाहिँ नि पर्दा अगाडिको पात्र बनाएर खडा गरेर मुखरित गरेको थियो। त्यही पात्रले नचाहेको खण्डमा त फेरि त्यो पनि त समाप्त हुनसक्छ नि। भनेपछि यी सबै कुनै नै कुनै एउटा शक्तिले पर्दा पछाडिको शक्तिबाट चलिराखेका छन् भन्ने कुरो त प्रष्ट भएको छ। त्यस कारणले त्यही शक्तिले चाहेन भने के होला? अनि प्रचण्ड ल त्यसरी अगाडि बढ्नुभयो भनेदेखि जनताले साथ दिन्छन्? जनताले त कुन अवस्थालाई साथ दिन्छन् भनेर तपाईँले स्याम्पलिङ गर्नुभयो भने पनि प्रष्ट हुन्छ नि। अस्ति रासोपाको मुकुल ढकालले एउटा अधुरो मात्रै भए पनि तर तथ्यगत प्रमाणसहितको चाहिँ नि रिपोर्ट त ल्याए, जस्तो यसमा चाहिँ नि सङ्घीयता मन पराएका छैनन् जनताले, सङ्घीयता खारेज गर्नुपर्छ अथवा त्यसलाई सीमित गरिनुपर्छ भनेर त ल्याए नि। त्यो साथसाथैमा धर्मनिरपेक्षताको स्याम्पलिङ गरेको भए पनि हुन्थ्यो र गणतन्त्रको पनि सँगै स्याम्पलिङ गरेको भए त त्यसको पनि परिणाम आउँथ्यो होला नि। यति बेलै ल ठिक छ यी सबै कुराहरूलाई ल हामीले ठम्याउन सकेनौँ, ल जनताकै मुखारबिन्दुबाट अथवा जनताकै हातबाट जनताकै इच्छाबाट ल यसलाई ठम्याउँ भनेर हामीले रेफरेन्डम चाहिँ स्वीकार गऱ्यौँ भने यति बेला यो सरकारले अथवा आगामी सरकारले अब चाहिँ नि रेफरेन्डम स्वीकार गऱ्यौँ भने त्यही रेफरेन्डमले तय गरिहाल्छ नि, जनताकै मुख वा आधारबाट जनताकै हातबाट चाहिँ तय भइहाल्छ नि, त्यो त प्रष्ट छँदैछ नि। अनि अर्को कुरा चाहिँ नि जस्तो एमाले र माओवादी केन्द्र यो करिब 3 महिना अगाडि जति बेला यो गठबन्धन उनीहरूले बिउँता आए फागुनतिर त्यति बेला अब यो गठबन्धन त 5 वर्ष ढुक्कले हो, आउँदो चुनावसम्म ढुक्कले हो भनेर भन्थे र त्यसो भन्नेमा धेरै एमालेका नेताहरू नै थिए, एमालेका नेताहरूले भन्थे र यसो हेर्दाखेरि साँच्चै एमाले यो संसदको कार्यकालभरि नै लैजान खोज्या रहेछ कि क्या, प्रचण्ड नेतृत्वको सरकारलाई बनाए जस्तो पनि देखिन्थ्यो। कसरी भने गृह मन्त्रालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय लगायतका जो मालदार भनिने मन्त्रालयहरू छोडेर अरू मन्त्रालय एमाले लिएको थियो होइन। त्यो त्यसरी अगाडि बढेको एमाले नि एकाएक नेपाली काङ्ग्रेससँग जोडिन जानुपर्ने, सहकार्य गर्नुपर्ने त्यो बाध्यतामा किन पुग्यो होला? त्यो अप्पर झड त्यस्तो केही आइलाग्यो होला, के लाग्छ तपाईँलाई? होइन हेर्नुहोस्, अब सरकार हाम्रो 5 वर्ष पनि जाँदैन अथवा केही समयमा तुइन्छ भन्यो भने त त्यहीँभित्र विद्रोह सुरु भइहाल्छ नि। त्यसो त सरकार चलाउनेले त 5 वर्ष होइन, यो यदि यो यो चाहिँ नि संसदीय व्यवस्था हुँदैन थियो अथवा चुनावी आवधिक निर्वाचन तय हुँदैन थियो भने त अब जिन्दगीभरिको लागि यही सरकार हो भन्ने पनि बेर लाउँदैन थियो होला होइन। तर मैले बुझेको कुरा चाहिँ के हो भन्दाखेरिमा एमा माओवादीलाई थोत्रो बनाउनु थियो र अहिले वैकल्पिक दल भनेर आएको रासोपा जस्तो पार्टीलाई पनि थोत्रो बनाउनु थियो क्या, कसैले विश्वास गर्ने योग्य आधारहरू समाप्त गरिदिनु थियो। त्यो समाप्त गरिदिइसकेपछिको अन्ततोगत त यिनीहरू दुवै पार्टीले सोचेको बुझेको कुरा त दुई दलीय सिस्टम त थियो नि, त्यति बेला पनि त भनिरहेको थिए दुई दलीय नै ठिक थियो। बरु यो यो चाहिँ केपी ओलीले चाहिँ जुन अघिल्लोचोटि चाहिँ नि यो यो के अरे संसद विघटन गरेका थियो त्यही नै ठिक थियो, त्यति बेला हामीले चाहिँ स्वीकार गर्नु पर्थ्यो, चुनाव स्वीकार गर्नु पर्थ्यो भनेर त काङ्ग्रेसहरूले पनि रियलाइज गरेकै हो, केपी ओलीले त त्यो रियलाइज गरेरै त्यो गरेको हो। अब मैले त तपाईँकै मिडियामा पहिला पनि भन्दै थिएँ कि यो उनीहरूले कुनै पनि बेलामा कुनै पनि मौका पाएको खण्डमा यिनीहरूले चाहिँ नि मध्यावधि गराउँछन् है, यही दुईवटा पार्टीको सहमतिमै मध्यावधि हुन्छ, मध्यावधि गराउँछन्। यिनीहरूले आफूलाई अब्बल पार्टी हो भन्ने दर्ज गर्नको लागि यो कोसिस गर्छन् भनेकै थिएँ। आखिरमा परिस्थिति र परिणामले त त्यही कुरा देखायो नि त। भनेपछि एमालेको उद्देश्य पनि के हो भन्दाखेरिमा एमालेको प्रतिद्वन्दी भनेको त माओवादी नै हो, किन भन्दा कम्युनिस्टको भोट त कम्युनिस्टले काट्ने हो, डेमोक्रेटको भोट डेमोक्रेटले काट्न सक्ला, यी आधारहरू अब अन्त्य गरिदिनको लागि चाहिँ नि यो काम भएको हो र यो आधारहरू तय भएको हो। त्यस कारणले एमाले जति बेला पनि यो अप्नाउन सक्थ्यो र कङ्ग्रेसले पनि जति बेला पनि त्यो खालको योजनाहरू अप्नाउन सक्थ्यो। तपाईँकै शब्दमा जस्तो माओवादी र रासोपालाई थोत्रो, जुन थोत्रो भन्ने शब्द प्रयोग गर्नुभयो नि, त्यही थोत्रो बनाउनका लागि एक किसिमको भित्री सल्लाह एमाले र काङ्ग्रेसले गराएको थिए अलि पहिले? होइन, सल्लाह गरेका थिएनन् तर दुवैको मकसद चाहिँ एउटै थियो क्या, मकसद मिलेको थियो क्या, उद्देश्य मिलेको थियो। उद्देश्य मिलिसकेपछि त अलग अलग बाटो हिँड्दा पनि गन्तव्य त एकै ठाउँमा पुगिन्छ नि होइन, जोडिने ठाउँ त एउटै हुन्छ नि, उद्देश्य एउटै भइसकेपछि त। त्यस कारणले यो चाहिँ नि यो सल्लाहको रूपमा त थियो भनेर म भन्न सक्दिनँ, तर उद्देश्य चाहिँ यिनीहरूको एउटै थियो, समान उद्देश्य थियो। अब थोत्रो भइसके त
थोत्रो भयो माओवादी र राष्ट्रपा राष्ट्रपा थोत्रो भयो राष्ट्रपा पनि थोत्रो भयो पत्याउँदैन अब पत्याउँदैन अब पत्याउँदैन अब यति नै हो किन भन्दा उनीहरूको पार्टीभित्र पनि यो कुराको समीक्षा भइसक्यो अब यो यही हिसाबले गयौँ भने अब हामी हाम्रो अन्त्य हुने बाहेक केही पनि छैन भनेर त मुकुल ढकालको रिपोर्ट पनि छ त तर अब सरकारबाट बाहिरिसकेपछि भनौँ न सरकारमा नरहेपछि त फेरि त्यो साख त बढ्दै जाला नि कसरी बढाउने यो त बाध्यताले उहाँलाई घोक्र्याएर निकालेको हो नि उहाँले छोडेको हो र इच्छाले छोडेको हो र इच्छाले यो परिस्थिति निर्माण भइसक्यो अब हामीले यिनीहरूसँग टिकेर काम गर्न नसक्ने रहेछौँ है हाम्रो उद्देश्य पुरा गर्न नसक्ने रहेछौँ है भनेर पहिले नै राजीनामा दिएर बाहिरिएको भए त त्यो कुरालाई पत्यार गर्थ्यो होला अब त घोक्री ठ्याक लगाएर निक्ला निकालिसकेपछि अवकाशै दिइसकेपछि त अब जनताले पत्याउला नि त जनताले त्यो चर्को स्वर आक्रोश धेरै रुचाएको जस्तो देखिन्छ कि अब रवि लामिछाने नेतृत्वको राष्ट्रपा प्रतिपक्षी कित्तामा पुगिसकेपछि त त्यो विभिन्न भ्रष्टाचारका विषयहरू विभिन्न प्रकरणहरूमा त जोडतोडले उबोल्छ नि त फेरि राष्ट्र जोडतोडले अनि जनताले त मन पराउँछ सत्ता बाहिर बस्दा जोडतोडले बोल्छ भन्ने कुरो त पहिल्यै थाहा भइसकेको थियो नि सत्ताभित्र पसेपछि त मुसो चाहिँ लुक्दो रहेछ त्यो पनि त जनताले देख्यो तर फेरि गर्न लागेको थियो भन्ने कुरा पनि त जनताले पराएको छ नि त के गर्न लागेको जस्तो अहिले ए जुन नक्कली भुटानी शरणार्थी प्रकरणको त्यो फाइल फेरि खुल्दै थियो दोस्रो चरणको भनेर पनि आएको थियो त्यो त 24 घन्टाभित्र म खोल्छु भनेर उनी सत्तामा जानुभन्दा अगाडि नै बोलेको थियो त 24 घन्टाभित्र किन खोलेनन् अनि 24 महिना लाउनु पर्थ्यो अहिले त यो त 4th महिनामा रन भइराखेको हो 4th कि 5th महिनामा होइन र यो अहिलेको सरकार भनेपछि त 24 घन्टा त कति 100 वटा 24 घन्टा गयो होला त भनेपछि त त्यो खोलिसकेको फाइललाई खोल्नलाई त उनले 24 घन्टाको समय दिएको थिए त 24 घन्टाभित्र त उनले गर्न सकेनन् 24 घन्टाको कुरो त के 5 महिनासम्म पनि गर्न सकेनन् भनेपछि उनले गर्ने रहेनछन् खालि स्टन्टबाजी मात्रै गर्ने रहेछन् सुनाउने मात्रै रहेछन् जनतालाई झुक्याउने मात्रै रहेछन् भन्ने कुरो त जनताले प्रष्ट भइसक्यो नि त अब त भनेपछि अब राष्ट्रपालाई जनताले पत्याउँदैन पत्याउँदैन सरकारमा गइसकेर फेल भएर आउट भएकोलाई जनताले पत्याउँदैन फेल नै भयो राष्ट्रपा 100% फेल भएको 100% फेल भएको किन भन्दा यतिका धेरै छरपष्ट व्यभिचार यतिका धेरै छरपष्ट चाहिँ नि अब यहाँ भ्रष्टाचार यतिका धेरै छरपष्ट अनुहारहरूले छाती ठोकेर चाहिँ रवि लामिछानेको विरुद्धमा बोल्दै हिँड्दै गर्दाखेरिमा सरकार विरुद्धमा बोल्दै हिँड्दै गर्दाखेरिमा रवि लामिछाने के हेरेर बसेका थिए उनी त काम गर्न सक्ने ठाउँमा थिए एक्सन म्यानको रूपमा थिए होइन अब उनले यो चाहेर हुन्छ हामीले त पहिल्यै भनेका थियौँ रविजी तपाईँले समयमा एक्सन लिएर यो गलत तत्त्वहरूलाई समाप्त पार्न सक्नुभयो भने त्यसको परिणाम तपाईँहरूलाई भविष्यमा सही आउला र जनता र देशले पनि त्राण पाउलान् होइन कहीँ कतै तपाईँहरू फेल भएर आउट हुने अवस्था भयो भने त्यो शक्ति फेरि पुनर्जीवित भएको खण्डमा तपाईँलाई जेल हाल्ने कुरा पक्कापक्की छ तपाईँहरू मानसिकता तय गरेर बस्नुहोस् भनेर त भनेकै थियो अब उनीहरूले अब यो शक्तिलाई अहिले तत्काल 24 घन्टाभित्र 48 घन्टाभित्र 7 दिनभित्र 10 दिनभित्र 15 दिनभित्र नहाल्लान् तर कालान्तरमा यो शक्तिलाई हाल्छ के रविहरूलाई भन्नुभयो रविहरू अब तयार भए हुन्छ के जस्तो कस्तो केसमा हाल्छन् त्यही उहाँको देखिएको त्यही सर्वस्तै छ त केस उहाँको पनि उहाँको देखिएको सहकारी छैन र होइन अब त्यो सहकारी के हो कसो भन्ने कुरा अब ऊ एमाले कत्रो प्रतिरक्षा गराएको थियो योभन्दा अगाडि अब त गर्दैन होला नि अब चाहिँ के होला यो सहकारीको विषय चाहिँ जस्तो छानबिन समिति छ संसदीय छानबिन समिति त्यहाँ एमालेका र नेपाली काङ्ग्रेसका सांसदहरूको त्यो बहुमत अब त संसदीय के हुन्छ अब संसदीय समिति माग गर्नेहरूकै अब सरकार बन्दैछ त भविष्यमा त्यो माग गरे बापत के त्यसलाई निमिट्यान्न बनाउनको लागि माग गरेका हुन् कि अथवा त्यसलाई एक्सनमा गएर कारवाही गर्नलाई माग गरेको हुन् त त्यो पनि उनीहरूले पनि त देखाउनु पर्ला नि उनीहरूले पनि जस्टिफाई गर्नु पर्ला नि अन्ततको त न त उनीहरूको पनि त अवसान त हुने नै हो एक दिन भनेपछि केही त गर्नु पर्ला नि जस्तो तपाईँले क्यामेरा मेरो अगाडि ठडाइसकेपछि त मलाई केही चिज सोध्नु पर्ला नि मबाट जवाफ त लिनु पर्ला नि होइन र यसै त होइन होला नि त्यो संसदीय समिति माग गर्नेहरू नै हो नि अब त सत्तामा जाने भनेको त भनेपछि अब त्यही संसदीय छानबिन समिति मार्फत या अरू केही मार्फत रवि लामिछानेको दोहोलो काट्छन् न्यु चाहिए त हो नि दोहोलो काट्छन् किन काट्दैन त कस्तो कुरा अब लडाइँमा लडाइँको मैदानमा उत्रिसकेपछि यदि कसैले त्यो विपक्षीलाई माया गर्न थाल्यो दया गर्न थाल्यो त्यसलाई दयाको पात्र बनाउँछु भन्ने सोच्न थाल्यो भने त आफै सिद्धिने हो नि त अवसान त आफ्नै हुने हो नि त अब त्यो विपक्षी चुप लागेर बस्छ त हो कि न भन्नुहोस् त जस्तो तपाईँ महाभारतको लडाइँको कुरा गर्नुहुन्छ भने कर्णले त्यो हतियार बिसाएर त्यो चाहिँ नि रथको पाङ्रा
फस्यो भनेर निकाल्न खोज्दै गर्दाखेरिमा यदि अर्जुनले त्यति बेलै बाण नछोडेको भए के त्यो पाङ्रा उचालिसकेपछि कर्णले चाहिँ नि अर्जुनलाई छोड्थ्यो होला? अब किन छोड्ने? के का लागि छोड्ने? छोड्दैनन्, अब कहाँ छोड्छन्? छोड्दैनन्। अहिले चाहिँ जस्तो यो एमाले र काङ्ग्रेसको त्यो मिलन चाहिँ नि यही विभिन्न प्रकरणमा रविले बर्साउन खोजेका डन्डाका कारणले होला कि अरू केही होला? रविले डन्डा बर्साउन खोजेको पनि होइन रहेछन्, रविले खालि स्टन्ट मात्रै गर्न खोजेका रहेछन्। त्यो उनी बार्गेनिङ गर्दै थिए कि के गर्दै थिए त्यो पछि बिस्तारै त्यो खुल्दै जाला होइन। यिनले त आफूलाई जोगाउनलाई अरूलाई तर्साउने नियत मात्रै गरेको रहेछन् भन्ने कुरा जनतामा परिसकेका छ। यिनले चाहेको भए, गर्न चाहेको भए त गर्थ्यो होला नि त। जस्तो त्यही माओवादीकै सरकार थियो, प्रचण्डकै सरकार थियो, प्रचण्डकै एक सेकेन्ड म्यानको रूपमा चाहिँ नि बसेका चाहिँ नि नारायण काजी गृहमन्त्री थिए नि त। त्यति बेला त कमसेकम दुई चारजनालाई त लगेर जेलमा ठेलिदिएको थिए नि त। भनेपछि गर्न चाहेको भए रविले त्यति काम त गर्न सक्थ्यो होला नि त, होइन? यति छरपष्ट हुँदै गर्दा त रविले गर्न चाहेको रहेनछन् भन्ने कुरो बुझ्नुपर्छ क्या। हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद। हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो। तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो हार्दिक आभार।